आरक्षण एउटा यस्तो विवादास्पद विषय हो जसमाथि तपाईले हरेक दिन मानिसहरूलाई कुरा गर्दै गरेको देख्न सक्नुहुनेछ। विशेष गरी चुनावको समयमा मानिसहरू यसमा बहस अलि धेरै नै गरिरहेको पाउनुहुनेछ। कतिपय मानिसहरूको धारणा के पनि रहन्छ भने यो देशमा मानिसहरूको आर्थिक अवस्थालाई ध्यानमा राखेर आरक्षण दिइनुपर्छ र यो जातीय आधारमा आरक्षण हटाउनुपर्छ। पछिल्लो यति धेरै वर्षहरूसम्म पनि पिछडिएका जनताको स्थितिमा सुधार नै नभएको खण्डमा यो जातीय आरक्षणको कुनै फाइदा नै नभएको भनाइ छ। कतिपय मानिसहरूको भनाइ त के पनि छ भने हाम्रा पुर्खाले जातीय विभेद गरेकोमा त्यो गलतीको सजाय हामीले किन भोग्ने। सबैको आआफ्नै मत हुन्छ र सबैको फरक फरक धारणा हुन्छन्। जम्मा जम्मी जसले आरक्षण प्राप्त गरेको हुन्छ त्यो समुदाय यसको पक्षमा तर्क दिन्छ र यसलाई सही बताउँछ भने जो आरक्षण जस्तो कुराको फाइदाभित्र आउँदैन वा पर्दैन त्यस समुदायले मेजोरिटीमा यसको विपक्षमा गएर आफ्नो धारणा राख्छ वा असमर्थन जनाउँछ। यदि तपाईँले आफ्नो वरिपरि ध्यान दिनुभयो भने तपाईँले यसै किसिमको बहस अल्झिए यदि तपाईँले तपाईँले यसै किसिमको बहसमा अल्झिएका धेरैजसोलाई पाउनुहुनेछ। अब यो भिडियो हेर्दै गर्दा तपाईँ एकमतमा नपुग्नुहोस् किनकि यदि तपाईँ एकमतमा पुगेर यो भिडियो हेर्नुभयो भने तपाईँको चित्त दुख्न सक्छ। तर म यस भिडियोमा केही विवादास्पद विषयहरूमा त प्रवेश गर्ने नै छु तर यसले गर्दा तपाईँलाई आरक्षण जस्तो सेन्सिटिभ कुराको बारेमा सही र सटीक जानकारी हुनेछ। फेसबुक र वाट्सएप जस्ता अनैतिक मेसेज वा नक्कली समाचारहरू फैलाउने कुरा जस्तो हुनुहुँदैन। उपलब्ध जानकारीहरूका सम्बन्धमा केही तर्क र तथ्यहरू म तपाईँको अगाडि प्रस्तुत गर्नेछु ताकि तपाईँहरूको यसप्रति वास्तविकता के हो भनेर बुझ्न सजिलो होस्। आइसिआई मोडको वेबसाइटमा साभार गरेको रेफरेन्सबाट सन् 2005 नेपालको जनसङ्ख्याको कुरा गर्ने हो भने नेपालमा 24 मिलियन जनसङ्ख्यामा 4.5 मिलियन जनसङ्ख्या दलित समुदायको रहेको थियो अर्थात् कुल जनसङ्ख्याको 37% त दलित समुदायकै थियो। तपाईँ र हामी जातीय आधारमा कसैलाई कम भने कसैलाई बढी रिजर्भेसन अर्थात् आरक्षण दिने गर्छौँ जबकि नियम र कानुनले सबै मानिसलाई बराबर हेर्ने कुरा गर्छ। इक्वालिटी हाम्रो फन्डामेन्टल हो तर आरक्षणमा आइपुग्दा फरक फरक मतमा विभाजित किन हुन्छौँ त? यसलाई बुझ्न हामी हाम्रो परिवारभित्रकै कुरा गर्दा हामी व्यक्तिगत रूपमा कस्तो सोच राख्छौँ भन्ने कुरा हो। जस्तै मानौ तपाईँको परिवारमा 2 बच्चा छन्, एउटा 5 वर्षको छ जो हिँड्न सक्छ र अर्को बच्चा अझै सानो छ जो कि हिँड्न सक्दैन। त्यस्तोमा यदि कतै जानु पर्यो भने तपाईँ त्यहाँ के गर्नुहुन्छ? हिँड्न नसक्ने सानो बच्चालाई काखमा लिइन्छ र हिँड्न सक्नेलाई हात समाएर हिँड्न दिइन्छ वा दुवैको लागि नियम समान हुनेछ, दुवैले समान रूपमा पाला गर्नुपर्नेछ, हिँड्न नसक्नेलाई पनि जसरी पनि हिँड्नुपर्छ भनेर भनिन्छ त। अब अर्को उदाहरण पनि लिउँ। अब घरमा 2 दाजुभाइ छन्, मानव कुनै कारणले एकजना भाइको स्वास्थ्य कमजोर चलिरहेको छ, डाक्टरले उसलाई राम्रो आहार चाहिन्छ भन्दा घरमा यति मात्रै रासन छ या आउँछ यस्तै कुरा आउँछ, एकजनाको लागि मात्रै कहाँ खरिद गर्न जानु वा किन खरिद गर्नु, जे छ सबैमा समान बाँडफाँड हुनेछ, एउटाका लागि मात्रै विशेष कुरा केही हुँदैन भनेर भन्नुहुन्छ त। वा जुन भाइलाई राम्रो आहार चाहिन्छ उसलाई राम्रो नहुन्जेल तपाईँले उसलाई थप राम्रो खुराक दिइरहनुहुनेछ। त्यसै गरी परिवारका साथ कतै घुम्न जाँदै हुनुहुन्छ भने सिट खाली छ भन्दैमा जो कोही पनि बस्न मिल्छ वा परिवारमा पहिले प्राथमिकताको अनुसारमा महिला वा वृद्ध पुरुष हो भने उसलाई सिट दिनुहुन्छ त। ध्यान दिनुहोला, तपाईँको घरको कुरा गर्यो भने तपाईँले देख्नुहुनेछ कि घरमा पनि कुनै न कुनै व्यक्तिलाई बढी प्राथमिकता दिइन्छ या दिनुहुन्छ र यो प्राथमिकता कुनै प्रकारको भेदभाव होइन जसका कारण समानता आउँछ। त्यसै गरी हाम्रो संविधानका लागि सिङ्गो देश एउटै परिवार जस्तै हो, त्यसै अनुसार नै देश चल्दछ। जसरी हामी हाम्रो परिवारमा काम गर्छौँ त्यसरी नै यो देशको नियमले संविधानले त्यसरी नै काम गर्नुपर्ने हुन्छ। आरक्षणको बारेमा हामीलाई नराम्रो किन पनि लाग्छ भने जब हामी हाम्रो परिवारबाट बाहिर निस्किन्छौँ निस्किन बित्तिकै अरू मानिसहरू हामीलाई हाम्रो परिवार लाग्दैन, उनीहरू हामीलाई बाहिरी मानिस लाग्न थाल्छन्। तर हामी यी सबै कुराहरू जस्तो हामी आफ्नो घरमा गर्छौँ नि हामी ध्यान दिँदैनौँ यस्ता कुरामा, तर हामी यो किन पनि गर्छौँ भने स्थिरता कायम रहोस्। यदि हामी ह्युमन ग्राउन्डको स्तरमा एकछिनका लागि बिर्सिदियो भने पनि र तार्किक रूपमा हेर्ने हो भने पनि आरक्षण एक किसिमको बाध्यता हो। यदि परिवारको उदाहरण लिने हो भने एउटा बुबाका 3 छोरा छन्, ती बुबाले ती 3 छोरामध्ये एउटालाई पनि व्यवस्था गर्न थाले भने तपाईँले देख्न सक्नुहुनेछ सो व्यवस्था गरिएको एकजना छोरा अन्य सदस्यहरू विरुद्ध हुन्छ
र बिस्तारै दाजुभाइको विरुद्धमा हुन्छ र त्यो घरको लागि पनि खतरनाक रूपमा प्रस्तुत हुन थाल्छ। त्यसैले बुद्धिमान बुबाले छोराछोरीहरूमा भेदभाव गर्न दिँदैनन् पनि र गर्नु पनि हुँदैन। आवश्यकता अनुसार सबैलाई सँगै लैजानु पर्ने हुन्छ। त्यसै गरी कुनै देशमा कुनै समुदायमाथि भेदभाव र असमानता उच्च स्तरमा पुग्यो भने त्यसको उदाहरण हाम्रो देशमा हाम्रो विगतमा हाम्रो इतिहासमा भेटिन्छ। जस्तै देशमा माओवादीहरूले 10 वर्ष जनयुद्ध गरेको र त्यसले देशमा पुर्याएको क्षति आजसम्म पनि देशले त्यो क्षतिपूर्ति गर्न सकेको छैन। अलिकति पछाडि फर्क्यो भने देशमा कास्ट अर्थात् जातीय प्रथाको ठाउँमा वर्ण व्यवस्था थियो। ब्राह्मणहरू मात्र पढ्थे र पढाउँथे, रक्षा र शासन क्षेत्रीयहरूले सम्हालेका थिए। वैश्यहरूले त मात्र व्यापार गर्थे र खेतीपातीमा शुद्ध रूपमा आबद्ध हुन्थे र जुन शूद्र थिए उनीहरूले माथिका तीनवटै वर्णको सेवा गर्दथे। तर यी तीनवटैमा कोही माथि वा तल थिएनन्। कामका आधारमा मात्रै बाँडफाँड हुन्थ्यो। जताततै यस्तै थियो, देशभित्र वा बाहिर यही सिस्टमले काम गर्दथ्यो। त्यसबेला कसैलाई थाहा भएन कि शिक्षाले ज्ञान दिन्छ र जोसँग धेरै ज्ञान हुन्छ उसले शासन गर्छ। यदि त्यस्तो भएमा हुनसक्छ कि परिस्थितिमा केही फरक हुन्थ्यो, तर यो विभाजन कामको आधारमा मात्र भयो। पछि आएर जोसँग शिक्षा र पैसा दुवै भयो उसैले या उनीहरूले आफ्नै अनुसारको नियम बनाए र पुरै व्यवस्था भेदभावमा परिणत भयो। आज हामी आरक्षणको कुरा गर्छौँ, तर उच्च वर्ग अर्थात् ठुला जातिहरूका लागि हजारौँ वर्षदेखि शिक्षामा 100% आरक्षण थियो। उनीहरू निरन्तर अगाडि बढिरहे पनि बाटोघाटो, पानी पधेरो, मन्दिर, सार्वजनिक स्थल आदि इत्यादिहरूमा 100% आरक्षण नै थियो। किनकि पिछडिएका वर्गहरूलाई अर्थात् सानो जातिका मान्छेहरूलाई छुवाछुतसम्मका भेदभाव थियो। पिछडिएका वर्गहरूलाई अर्थात् सानो जातिका मान्छेहरूलाई छुवाछुतसम्मका भेदभाव थियो। यो पहिलेको वास्तविकता हो जसलाई व्यवस्था गर्न सक्दैनौँ। अब अमेरिकाको कुरा गर्ने हो भने त्यहाँ गोराहरू बढी शक्तिमा छन् वा महत्त्वपूर्ण स्थानमा छन्, तर यसको अर्थ कालाहरू कम सक्षम छन् भन्ने कदापि होइन। यसको सरल अर्थ त्यहाँ लामो समयसम्म भेदभाव रहेको थियो वा भएको थियो। कुरा गर्ने नै हो भने वेद व्यासजी जो दासीका छोरा थिए, आजको भाषामा दलित हुन्थे होला, तर उनी महर्षि भए। महर्षि वाल्मीकि, महर्षि अत्रि आजको भाषामा प्रयोग गर्ने हो भने यी सबै दलित नै थिए। जसरी जसरी यो भेदभाव सुरु भयो यी मानिसहरू पछाडि पर्दै गए, दब्दै गए। तपाईँको जन्म कुन जातमा भएको हो यसमा तपाईँको कुनै भूमिका छैन, तर तपाईँको वरपरको वातावरण कस्तो छ, कस्तो अवसर पाउँदै हुनुहुन्छ त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। एकातिर एउटा बच्चा छ जसका बुवाआमा शिक्षित छन्। सही समयमा उनीहरूले बच्चालाई राम्रो विद्यालयमा भर्ना गराइदिए, विभिन्न खेलकुदका तालिममा लिनलाई व्यवस्था मिलाइदिए, उनले समयमै ल्यापटप पनि किनिदिए किनकि बुवाआमालाई पनि ल्यापटप चलाउनलाई राम्रो ज्ञान थियो। तर अर्कोतर्फ एउटा बच्चा जसको बुवाआमा शिक्षित छैनन्, भर्खरै सरकारी विद्यालयमा भर्ना गराइदिए, घरमा खानेसम्मका लागि पैसा छैन, त्यसैले काममा पनि जानुपर्छ, वरपरको वातावरण पनि ठिक छैन, उसले ल्यापटप त कहिले झन् देखेकै थिएन। अब यस्तो अवस्थामा यी दुईमध्ये एकजनाले जागिर पाए कसले पाउँछ त? सजिलो छ, जसले राम्रो शिक्षा पाएको छ, जसले राम्रो स्कुलमा पढ्न पाएको छ, राम्रो वातावरणमा हुर्कन पाएको छ, पढ्ने व्यवस्था पाएको छ, सिक्नलाई राम्रो पर्याप्त समय पाएको छ, उसले प्रगति गर्छ र त्यसपछि यो चक्र या एउटा साइकल बन्दै जान्छ। यो यहाँ समाप्त हुँदैन, यो नेभर एन्डिङ प्रोसेस हुन्छ। उनीहरूका छोराछोरीलाई पनि त्यस्तै हुनेछ। जो सफल हुन्छ उसको पुस्ता पनि सजिलै सफलतातिर पुग्छ, असफल हुनेको परिवार उही नेभर एन्डिङ प्रोसेसमा घुमिरहन्छ र उनीहरू पिसिरहन्छन्। तपाईँले देख्नुभयो भने धेरैजसो मानिसहरूले विश्वास गर्छन् कि आरक्षण इन्कमको आधारमा यानि कि आय स्रोतको आधारमा हुनुपर्छ, र मैले पनि विवरण नबुझेसम्म, डेटा नहेरेसम्म लामो समयसम्म यही सोच्ने गर्थे। यदि इन्कमको बारेमा या बेसमा आरक्षण दिने कुरा गर्ने हो भने नक्कली आय स्रोतका प्रमाणपत्र टन्ने बनाउन सकिन्छ, कुनै गाह्रो कुरा छैन। यसलाई ट्र्याक गर्न पनि एकदमै गाह्रो कुरा हो, तर जातीय प्रमाणपत्र नक्कली बनाउन धेरै ठुलो रिस्कको कुरा हो, किनकि उसको जात जतिखेर पनि बदल्न सक्ने कुरामा कसैको आदेशले काम गर्न सक्दैन। यसलाई सजिलै मोनिटर पनि गर्न सकिन्छ। फेरि कसले पो आफ्नो जात तल्लो क्याटेगोरीमा राख्न लगाउन सक्छ, किनकि सबैलाई थाहा छ पीडा जातीय विभेदको। हाम्रो देशमा धर्म परिवर्तन भन्ने कुरा मान्न सकिन्छ वा गरेको पनि हामीले देखिराखेको पनि हो, तर जात परिवर्तन त नसोचिने कुरा हो। हेर्नुहोस्, देशमा जनता आर्थिक रूपमा समान बन्नुपर्छ भनेर आरक्षण ल्याएको होइन, यसमा एकदमै क्लियर हुन जरुरी छ। यसका लागि सम्झना बाकलीज्यूको ओरिजिनल रिसर्च नामको आर्टिकल पढ्न जरुरी छ र हाम्रो संविधानको धाराले के भन्ने गर्दछ त्यो पनि स्टडी गर्न जरुरी छ। भन्नुको तात्पर्य त्यसमा
आर्थिक समानता जस्ता शब्द प्रयोग गरिएको छैन, तर प्रतिनिधित्व शब्द प्रयोग गरिएको छ। यानि कि रिप्रेजेन्ट कसरी गराउने, कसरी त्यो वर्गलाई माथि लिएर आउने। यदि तपाईँ एक्जाम अर्थात् परीक्षा आदिमा जानुभयो भने तपाईँले आरक्षणको साथमा प्रतिनिधित्व शब्द प्रयोग भएको देख्नुहुनेछ। र यो किनभने आरक्षण गरिबी उन्मूलन योजना होइन, हजारौं वर्षदेखि पिछडिएका वर्गमाथि भइरहेको उत्पीडन र भेदभाव हटाउनका लागि मात्रै आरक्षण ल्याइएको हो। तपाईँ कसैलाई पैसा दिएर धनी बनाउन सक्नुहुनेछ, तर त्यसको जात सधैँ साथमा रहन्छ। अब जरुरी त छैन नि कि मानिस धनी भयो भने जातका कारण भेदभाव हुँदैन। यदि कोही गरिबीको कारण अगाडि बढ्न नसक्ने हो भने त्यो फरक कुरामा कमिसनहरू छन्। यसका लागि जस्तै गरिबी निवारण कोष, गरिबी निवारण मन्त्रालय आदि गरिबीको रेखामुनि रहेका परिवारहरूका लागि छुट्टै योजना या अनुदानहरू छन्। सरकारले धनीलाई बढी कर लगाएर गरिबलाई थप सहयोग गर्न सक्छ, कर्पोरेट कर बढाउन सकिन्छ, गरिबी हटाउन गरिबी कल्याणकारी योजना बलियो हुनुपर्छ। तर आरक्षण ल्याउनुको आधारभूत अवधारणा यो हो कि पिछडिएको वर्गको प्रतिनिधित्व बढी हुनुपर्छ, र म तपाईँलाई यो उदाहरणको साथमा व्याख्या गर्छु। एकजना दलित यसै आरक्षणका कारणले सत्तामा पुग्यो भने उसले आफ्नो समुदायका लागि राम्रो नियम कानुनको व्यवस्था गर्न भूमिका खेल्यो भने उसको सम्पूर्ण समुदाय एउटा लेभलमा आइपुग्छ र सबैको बीचमा आफ्नो उपस्थिति बलियो तवरले प्रस्तुत गर्न सक्छ। र सबैले दलित भनेर अपवेलना गर्नु अगाडि वा कुनै पनि शब्द प्रयोग गर्नु अगाडि सोच्नु पर्दा कति सहज र कति ढुक्कको वातावरण बन्थ्यो होला। सोच्नुहोस् त, आरक्षणको आवश्यकता सामाजिक रूपमा धेरै नै छ जस्तो लाग्छ, किनकि यदि तपाईँ घरभन्दा बाहिर निस्किएर बाटोघाटोमा सरसफाई गर्ने 15-20 जनालाई उनको जात सोध्नुभयो भने मेजोरिटी अफ पिपल अर्थात् धेरै जसो दलित समुदायमा आउने गर्छन् भनाई सुन्नुहुन्छ। त्यसमा कुनै वैद्य, कुनै गौतम, कुनै खड्का, कुनै श्रेष्ठ, कुनै महाजन, कुनै ओझा, कुनै ओली, कुनै थापा हुँदैनन्। यदि भए भने पनि एकदमै थोरै मात्रामा हुन्छन्, प्रायःजसो दलित नै हुन्छन्। अब यस्तोमा आरक्षण कति जरुरी छ यो बुझ्न नै अति जरुरी छ। कुनै पनि चिया पसलमा बसेर आरक्षण हटाउनु पर्छ भन्न कति सजिलो छ, तर वास्तविक धरातलमा आएर सोच्नुहोस् त कति फरक छ भनाई र गराई। र यदि आजको समयमा यो आरक्षण हटाइनै दिने हो भने जुन सुस्त गतिमा दलित समुदाय एक लेभलको ट्र्याकमा आउन खोज्दैछन् उनीहरूको विकासमा पुरै तरिकाले रोक लाग्छ। आजको कुरा गर्ने हो भने देशका महत्त्वपूर्ण स्थानमा वा पदहरूमा अप्पर कास्ट अर्थात् उच्च जातिको बाहुल्यता बढी छ एज कम्पेयर टु लोअर कास्ट अर्थात् दलित समुदायको। समस्या यो होइन कि उच्च जातिका मानिसहरू मात्रै उच्च पदहरूमा विराजमान छन्, तर समस्या के हो भने सबैको त होइन तर केही उच्च जातिका केही उच्च पदस्थ मानिसहरूलाई लाग्दछ कि उनीहरूको हक अधिकार हनन हुँदैछ र उनीहरू केही मात्रले एक प्रकारको आवेग मनमा राख्दै आएका छन्। यो सबैको कुरा त कदापि होइन, मात्र केहीको कुरा हो, केही मात्रको कुरा हो। अब यति धेरै कुरा गरिसकेपछि र यस पछाडिको असल मुद्दाको पनि कुरा त गर्न परि नै हाल्यो। यस पछाडि एउटा टुलले काम गरिरहेको छ, त्यो हो राजनीति। केही नेताहरू यो समुदायलाई कहिले पनि भोटिङ नम्बरभन्दा बढी मान्ने गरेका छैनन्, सोच्ने गरेका छैनन्। यो म किन भन्दैछु भने यो देशमा एउटा किसान र अर्को दलित यी दुईलाई नेताहरूले आफ्नो भाषणमा राखेकै हुन्छन्, तर गर्न चाहिँ केही गर्दैनन् फेरि। अब यसमा आरक्षण कसरी पनि लिङ्क हुन्छ भने यदि कुनै नेताले दलित समुदायका लागि आरक्षण ल्याएमा त्यस नेता र उसको पार्टीलाई लामो समयसम्म भोटको ग्यारेन्टी भयो, र यदि कुनै नेता कुनै तरिकाले सिस्टममा पुगेर वा छिरेर यो आरक्षणलाई नै हटाउने प्रयास गर्छ भने त्यस नेतालाई र त्यस पार्टीलाई सो समुदायको भोट जिरोमा झर्छ। त्यसै कारण पनि हाम्रो देशको इतिहासमा आरक्षणलाई हटाउन कुनै पनि पार्टी वा सरकारको हिम्मत पुगेको छैन। सन् 2007 सिभिल सर्भिस एक्ट मार्फत 45% आरक्षण ल्याएदेखि यो निरन्तर सक्रिय रूपमा चलिराखेको छ। राजनीतिको कुरा गर्ने हो भने त के नै भन्ने हो र, हरेक पार्टीका नेताहरू आरक्षणको पक्षमा बोल्दै गर्दा त्यसै पार्टीका तल्लो लेयरका केही नेताहरू आरक्षणलाई हटाउने कुरा गर्ने गर्छन् ताकि मानिसहरू यस्तै कुरामा अल्झी बल्झी राखुन्। यदि तपाईँ कुनै पनि पार्टीको कस्तो एजेन्डामा ऊ हिँडिराखेको छ भन्ने कुरामा बुझ्न चाहनुहुन्छ भने त्यस पार्टीका तल्लो लेयरका नेताहरू कस्तो नेरेटिभ वा कस्तो सोच राखेका छन् त्यो हेर्नुपर्छ। पार्टीको आइडियोलोजी त्यहाँबाट क्लियर हुन्छ, किनकि ठुला नेताहरू त एउटा सेट गरिएको वा गरिदिएको प्याटर्नमा जे आवश्यक छ त्यति मात्रै बोल्ने गर्छन्। तर अन्तिममा म एउटै कुरा भन्न चाहन्छु कि कुनै पनि मानिस आफ्नो जातभन्दा ठुलो हुँदैन। ठुलो मान्छे त्यो हुन्छ जोसँग बसेर कुनै पनि मानिस आफूलाई सानो महसुस नगरोस्।